महिला संगठनका केन्द्रीय अध्यक्ष अंजना रावल जी, जिल्ला अध्यक्ष जी र पार्टीका विभिन्न दलका पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै प्यारा आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, मलाई असाध्यै खुसी लागेको छ कि प्रतिकूल मौसमका बावजुद पनि तपाईहरू यो भव्य रूपमा उपस्थित हुनुभएको छ मात्र होइन, अत्यन्तै महत्त्वपूर्ण मानिसहरू जसले नेपाली कांग्रेस, नेकपा एमाले लगायतका पार्टीहरूमा लामो समयदेखि योगदान दिइराख्नु भएको थियो, नेतृत्व गरिराख्नु भएको थियो। तपाईहरू ठुलो संख्यामा अगुवा कार्यकर्ताहरू नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वतस्फूर्त रूपमा प्रवेश हुनुभएको छ। तपाईहरू सबलाई स्वागत गर्न पाउँदा म अत्यन्त हर्षित छु, गौरवान्वित छु र म फेरि पनि औपचारिक रूपमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी आज नेपालको राजनीतिमा एउटा राजनीतिक पार्टी मात्र रहेन, यो अरू पार्टी जस्तै यो पनि एउटा पार्टी भन्ने मात्रै रहेन। यो पार्टी देश बचाउने, देश बनाउने एउटा अभियान र आन्दोलन पनि रह्यो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राजनीतिक पार्टी भन्दा माथि देश र धर्म जोगाउने अभियान र आन्दोलनको नायक पनि बनेको छ। यस्तो अभियानमा जोडिन आउनुभएका तपाईहरू सबै फेरि पनि भन्छु धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। यो पार्टीमा लाग्ने कसैले पनि जीवनको कुनै दिन र कुनै क्षण पश्चाताप गर्नु पर्दैन। मैले गल्ती गरेँ कि भनेर कहिल्यै पनि सम्झनु पर्दैन। हर मान्छेले हर जुनीमा आफ्नो देशको पक्षमा, आफ्नो धर्मको पक्षमा लड्ने र उभिने मौका पाउँदैन। जब देश कमजोर बन्छ, जब आफ्नो धर्म कमजोर बन्छ, जब देशमाथि चुनौती आउँछ, जब धर्ममाथि चुनौती आउँछ, तब न तपाईले आफ्नो देशको पक्षमा, आफ्नो धर्मको पक्षमा उभिने मौका पाउनुहुन्छ। आज नियतिले त्यही समय हामी भोगिराखेका छौँ। आज हाम्रो युगको, हाम्रो समयको, अथवा हाम्रो यो देशको इतिहासको, अथवा हाम्रो देशको सम्पूर्ण जीवनको सबैभन्दा कमजोर अवस्थामा छ। हाम्रो देश आज सबैभन्दा हाम्रो समयको मात्र होइन, यसको इतिहासकै अथवा यो देशको जीवनकै सबभन्दा कमजोर अवस्थामा छ। आज तपाईले देख्नु भएको छ, अर्थतन्त्रको हिसाबले, सामाजिक सुरक्षाको हिसाबले, वैदेशिक हस्तक्षेपका दृष्टिकोणले, सबै दृष्टिकोणले आज देश यस्तो कमजोर इतिहासको कुनै समयमा आज देशको जीवनकै सबभन्दा कमजोर अवस्थामा छ। धर्म हाम्रो पहिचान आज यो युगकै, यो समयकै सबभन्दा कमजोर अवस्थामा छ। यस्तो बेला देश र धर्मको रक्षा गर्ने र देश र धर्मको रक्षा गरेर अथवा देश बचाएर, धर्म बचाएर अनि देश बनाउने भनेर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईहरू जोडिने कसैले पनि पश्चाताप गर्दैन। यो हाम्रो लागि गौरवको विषय हो कि हामी हाम्रो देशको पक्षमा उभिएका छौँ, हामी हाम्रो धर्मको पक्षमा छौँ। कुनै पार्टीलाई बनाउने कुरा मात्र होइन, कुनै व्यक्तिलाई यो देशको सांसद, मन्त्री, प्रधानमन्त्री बनाउने कुरा मात्र होइन, हामी देश बचाउने, देश बनाउने अभियानमा हिँडेका छौँ। त्यस्तो अभियानमा हिँडेका र त्यस्तो अभियानमा जोडिन आउने कुनै पनि मान्छेले जीवनको कुनै दिन पनि पश्चाताप गर्नु पर्दैन। हामी जुन काममा लागिराखेका छौँ, आज साथीहरू जुन काममा तपाईहरू जोडिन आइपुग्नु भएको छ, तपाईहरू यो जीवन, यो समय सपार्ने कुरा मात्र होइन, परत्र सपार्ने, परजन्म सपार्ने काममा तपाईहरू सहभागी हुनुहुन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानमा लाग्नेको परजन्म पनि सफल छ। देशको लागि, धर्मको लागि आउनु भएको छ। फेरि पनि धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू
सबै कुराको जानकार हुनुहुन्छ। अहिलेको यो समयको तपाईहरुभन्दा बलियो साथी अर्को कोही पनि छैन। तपाईहरुलाई मैले छुट्टै धेरै कुरा भनिराख्नु पर्दैन। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको मुस्किलले भ्यू मात्रै रहेको यो ठाउँमा तपाईहरु आज यो आकारमा दिन दुगुना रात चौगुना जोडिँदै जो आइराख्नु भएको छ, यसैले के प्रमाणित गर्छ भने मैले भन्दा तपाईहरुले बेसी बुझ्न थाल्नु भएको छ, हामीले भन्दा बेसी आम जनताले बुझ्न थालेको छ भन्ने कुरा प्रमाणित हुन्छ। अब हामीलाई ढिलो गर्ने, पर्खने, एकचोटि हेरौँ न त भन्ने समय र सुविधा छैन, छुट छैन। अब हाम्रो निकटमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुनेछ। यो 5 वर्षको लागि हुन्छ। हामीले यो आउने चुनावमा पनि फेरि गल्ती गर्यौं, यो चुनावमा पनि चुक्यौं भने र हामीले फेरि यही कांग्रेस कम्युनिस्टहरूलाई भोट दियौं र यही यथास्थितिलाई हामीले निरन्तरता दियौं, यही यथास्थितिलाई हामीले अनुमोदन गर्यौं भने हामीले मात्र क्षति बेहोर्न पर्दैन। यो पुस्ताले मात्र होइन, आउने पुस्ताले पनि, हाम्रो भावी सन्ततिले पनि त्यो क्षति बेहोर्नु पर्छ र देशले क्षति बेहोर्नु पर्छ। त्यसकारण हाम्रो कुरा होइन, हाम्रो भावी सन्ततिले हामीलाई नसरापोस् भन्नको लागि, देशलाई योभन्दा बेसी नोक्सान हुन नदिनको लागि, देशलाई योभन्दा बेसी क्षति बेहोर्न बाध्य नबनाउनको लागि पनि देशलाई माया गर्नेहरू, आफ्नै जीवनकालमा यो देश बन्न चाहनेहरू सबै अहिलेको यथास्थितिको विरुद्ध जो राष्ट्रिय प्रजातन्त्र पार्टी उभिएको छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु अब सबको साझा कर्तव्य बनेको छ, सबको साझा जिम्मेवारी बनेको छ। म कांग्रेस, एमाले, माओवादी अथवा अन्य पार्टीमा रहेका सबै दिदीबहिनी दाजुभाइहरूलाई तपाईहरु मार्फत अपील गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। कुन कांग्रेसको साथी भन्न सक्छ, कुन एमाले, कुन माओवादीका साथीहरू भन्न सक्छ। मैले बारम्बार भन्दै आएको छु, अस्ति पनि भनेको छु र आज पनि भन्छु, तपाईका नेताहरूलाई अब कतिचोटि र कति वर्ष प्रधानमन्त्री बनायो भने अझ तपाईको पार्टीलाई अब कतिचोटि बहुमत दियो भने चाहिँ यो देश बन्छ होला त? कोही कांग्रेस, कोही एमाले, कोही माओवादी भन्न सक्छ? अब फेरि पनि त्यही कांग्रेस, त्यही कम्युनिस्ट पार्टीहरूलाई मेरो बाजेको पार्टी, बाउको पार्टी अथवा मेरो पार्टी भनेर अरूतिर हात लाग्दैन भन्दै भोट दिएर तिनीहरूलाई अनुमोदन गर्नु भनेको देश बिगार्ने, बर्बाद गर्ने काममा आफू पनि सहभागी हुन्छ र यसको गल्ती गर्ने छुट हामी कसैलाई छैन। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख युवकहरूलाई खाडीमा कसले पठायो? आमाको काख, बाउको काख छोडेर केवल परिवार पाल्नको लागि विदेश जान बाध्य कसले बनायो? बिहे गरेको भोलिपल्ट श्रीमतीलाई हात हल्लाएर विदेश जान कसले बाध्य बनायो? आज कांग्रेस कम्युनिस्टहरूले 2046 सालको राजनैतिक परिवर्तनपछि राजनैतिक रूपले, सैद्धान्तिक रूपले, व्यावहारिक रूपले देशको नेतृत्व गरेको झन्डै 32 वर्ष हो। यो 32 वर्षमा किन देश पूर्ण रूपले अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भयो? किन 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना भएन? हिजो निरङ्कुश भनिएका राजाका पालामा स्थापना भएका उद्योग धन्दाहरू किन बन्द भए? यसको जवाफ खोज्ने बेला भएन? आज 50 लाख युवकहरू त खाडीमा मात्रै छन्, अरबमा मात्रै छन्, तर दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर जो रगत पसिना बगाइराखेका छन् पेट पाल्नको लागि, परिवार पाल्नको लागि, तिनीहरूको संख्या कसले जोड्छ?
अर्कोतर्फ देशमा काम नपाएर, रोजगारी नपाएर, शिक्षा, सिप, क्षमता सबै भएर पनि आफ्नो देशभित्र ठाउँ नपाएर युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा जानेहरूको सङ्ख्या अर्कै छ। आज म युवा साथीहरूलाई भन्न चाहन्छु कि तीनटा ढङ्गले आज युवाहरू पलायन भइराखेका छन् देशबाट। एउटा त अरब जस्तो देशहरूमा, जुन अरब, मलेसिया भनेर भन्छौँ हामीले, कि 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष नलागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका, जो अलिअलि पैसा जो गर्न सक्छन्, अलिअलि साहुले पत्याउने छन्, तिनीहरू पैसा तिरेर अरबतर्फ गइराखेका छन्। अर्को जो पैसा तिर्न सक्दैनन्, पासपोर्ट बनाउन सक्दैनन्, साहुले पनि पत्याउँदैन, हातमा कुनै सिप पनि छैन, तिनीहरू भारतको विभिन्न ठाउँमा गएर राज्य जीवन बिताउन पाएका छन् भने अर्को थरी युवाहरू जो पढेका छन्, योग्यता क्षमता छ, हातमा सिप र मनमा जाँगर पनि छ, तर उनीहरूलाई पार्टी नमिलेको कारणले, जात नमिलेको कारणले, पैसा खुवाउन नसकेको कारणले विभिन्न अवसरहरूबाट वञ्चित गरिएको छ। देशभित्र आफ्नो योग्यता क्षमताको अपमान भएको महसुस गर्छ र देशभित्र मलाई अवसर छैन भन्ने ठान्छ। त्यस्ताहरू मैले अघि भने जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा पलायन भइराखेका छन् मात्र होइन, उनीहरू उतै रमाइराखेका छन् र फर्कने कुनै चाँजो पाँजो पनि छैन, फर्कने कुनै सम्भावना पनि छैन।